brought to you by Amazement. यो देशको सिर उच्च राख्दै लक्ष्मी स्टील नेपालमा ग्यारेन्टेड नम्बर वन क्वालिटी क्लासिक टेक व्हेन स्पीड एन्ड रिलायबिलिटी म्याटर्स. नमस्कार. सूचना सम्प्रेषणका लागि मात्र होइन सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ. म रोहन श्रेष्ठ. खाना पकाउने ग्यास अभाव भएको दुई महिना पुग्न लाग्यो. जिम्मेवार निकायले केही दिनमा एक सातामा दुई चार दिनमा ग्यास सहज भइहाल्छ भनेर आश्वासन बाँडेको पनि धेरै भयो. काठमाडौँ उपत्यकामा दैनिक 25-30 हजार अर्थात एक साताको लागि औसतमा 2,10,000 सिलिण्डर ग्यास आवश्यक पर्छ. अहिले साता त्यसको 7 दोब्बर सिलिण्डर वितरण भइरहेको नेपाल आयल निगमको दावी छ. तर अहिले पनि धेरै जसो ग्यास पसल बन्द छन्. ग्यास आउन नपाई रित्तिन्छ गोदाममा. फरिएको ग्यास सिलिण्डर गोदाममा रहनै पाउँदैन. त्यसअघि नै सकिन्छ माघभन्दा बढी ग्यास वितरण हुँदा पनि अभाव हुनु आश्चर्यजनक छ. धेरैले शंका गर्छन् यो रहस्यमय कारणले अभाव भएको हो. त्यसको जाँचबुझ गर्नुपर्छ. यो हेर्नुहोस्, खाना पकाउने ग्यासमा नेपाल आयल निगमले बिहोरिरहेको घाटा वात्तै घटेको छ. 7 दिन अघिसम्म प्रति सिलिण्डर 211 रुपियाँ घाटा बिहोरिरहेको नेपाल आयल निगमलाई अब प्रति सिलिण्डर ग्यासमा 38 रुपियाँ मात्रै घाटा छ. खाना पकाउने ग्यासमा अनुदान दिँदा टाट पल्टिसकेको नेपाल आयल निगमका लागि भारतीय आयल निगमले पठाएको पछिल्लो मूल्य सूची अनुसार अहिले एक सिलिण्डरमा 38 रुपियाँ 31 पैसा मात्र घाटा देखिएको हो. खाना पकाउने ग्यास बाहेक अन्य पेट्रोलियममा निगमलाई फाइदा छ. पछिल्लो सूची अनुसार पेट्रोलमा प्रति लिटर 10 रुपियाँ 8 पैसा, डिजेलमा 1 रुपियाँ 15 पैसा, मट्टीतेलमा 27 रुपियाँ 64 पैसा, हवाई इन्धनमा 62 रुपियाँ 21 पैसा नाफा छ. 1 फेब्रुअरी 2015 भारतीय आयल निगमले पठाएको मूल्य सूची अनुसार पेट्रोलियम पदार्थमा नेपाल आयल निगमलाई फाइदा हुने देखिएको छ. अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियमको मूल्य निरन्तर घटिरहेको छ. यसको फाइदा टाट पल्टिसकेको नेपाल आयल निगमलाई भइरहेको छ. अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेकै मौकामा निगमले आफ्नो ऋण घाटा घटाउन सक्छ. आर्थिक वर्ष 2069-70 को वार्षिक प्रतिवेदन बुझाउँदा नेपाल आयल निगमले 36 अर्ब ऋण रहेको जनाएको थियो. निगमले आर्थिक वर्ष 58-69 देखि निरन्तर घाटा बेहोर्दै आएको थियो. भारतीय आयल निगमबाट पेट्रोलियम पदार्थ खरिद गर्ने हैसियत नभएर निगम पूर्ण रूपमा टाट पल्टेपछि सरकार, सञ्चय कोष, बीमा संस्थान, केही बैंकहरूबाट ऋण लिएर पेट्रोलियम पदार्थ आयात गर्दै आएको थियो. निगमले सबैभन्दा बढी रकम खाना पकाउने ग्यास खरिदकै लागि खर्च गर्ने गरेको छ. त्यही ग्यासमै गत आर्थिक वर्षमा निगमलाई औसतमा प्रति सिलिण्डर 544 रुपियाँ घाटा थियो. अहिले निगमलाई खाना पकाउने ग्यासमा खासै घाटा छैन. त्यो घाटा अन्य पेट्रोलियमबाट पूर्ति हुन सक्छ. निगमसँग अहिले पेट्रोलियम पदार्थ खरिदका लागि आर्थिक अभाव पनि छैन. तर खाना पकाउने ग्यासको हाहाकार अझै घटेको छैन. काठमाडौँमा दैनिक 25-30 हजार सिलिण्डर ग्यास पर्याप्त हुन्थ्यो. तर अहिले 7 क्षेत्र पुर्याएर प्रत्येक क्षेत्रमा 25-30 हजार सिलिण्डर ग्यास वितरण भइरहेको निगमले जनाएको छ. काठमाडौँलाई चाहिने परिमाण बराबर ग्यास एक क्षेत्रमा वितरण हुँदा पनि ग्यास हाहाकार कम भएको छैन. निगमले अब 2-3 दिनभित्रमा ग्यास हाहाकार अन्त्य हुने दावी गर्दै आएको छ. 6 दिन अघि आपूर्ति मन्त्री सुनिल बहादुर थापाले 7 दिनभित्र ग्यासको सहज आपूर्ति भइसक्ने दावी गरेका थिए. उनले भनेको 7 दिन शुक्रबार पूरा हुँदैछ. अहिले यो 2 दिनदेखि चाहिँ तपाईँको फुल फ्लेजेड मात्रामा, जस्तो हिजो 35 वटा भने त बुलेट लोड भयो, आज 29 वटा बुलेट लोड भयो. त्यसले गर्दाखेरि अब यही रूपमा
हल्दिया मथुरा र तपाईको बरौनीबाट आयो भने चाहिँ मेरो विचारमा चाहिँ यो एक हप्ता भित्रमा यो सहज हुनुपर्छ भन्ने मैले विश्वास गरेँ। ग्यास आपूर्ति सहज गर्न नसकेको, बजारमा अभाव सिर्जना गरेको लगायत आरोप लगाउँदै मन्त्री थापाले नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टलाई हटाएर अहिले गोपाल खड्कालाई नियुक्ति गरेको छ। मासिक लगभग 32,000 मेट्रिक टनले पर्याप्त हुने नेपाली बजारका लागि निगमले अहिले 29,000 मेट्रिक टनको दरले खाना पकाउने ग्यास आयात गर्दै आएको छ। यस्तो अवस्थामा ग्यास अभाव हट्ने दावी पनि निगमको छ। माग भन्दा बढी आयात भएपछि नयाँ कार्यकारी निर्देशक गोपाल खड्काले आफ्नो कार्यक्षमता नदेखाइ नै योग्य प्रमाणित हुने अवसर पाउन सक्छन्। अघिल्ला कार्यकारी निर्देशक भट्टलाई हटाउनुका केही कारण सरकारले देखाएको छ। मन्त्री सुनिल बहादुर थापाको पार्टी रापरपालाई पैसा बुझाउन नमानेका कारण पनि उनलाई हटाइएको चर्चा बजारमा चलेको छ। भैरवाहमा तेल चोरी गर्ने 84 ट्याङ्करलाई सफाई दिने निगम व्यवस्थापनको निर्णयमा भट्टले ल्याप्चे लगाउन मानेका थिएनन्। भट्टलाई हटाउने बहाना खोजिरहेकाहरूले नै ग्यासको कृत्रिम अभाव सिर्जना गरेर उनलाई हटाएको चर्चा पनि छ। नयाँ कार्यकारी निर्देशक गोपाल खड्का आफ्नो क्षेत्रमा कार्यकुशलताको कारण चर्चामा आएका व्यक्ति भने होइनन्। डिभिजन सड़क कार्यालय सानो गौचरणको प्रमुख हुँदा अनियमितता गरेको भन्दै खड्का चर्चित भएका थिए। उनको कार्यालयका खाता समेत रोक्का भएको थियो। त्यति मात्रै होइन, उनले दरबार मार्गमा स्थानीय संस्थाहरूले आफ्नै लगानीमा जडान गरेको सोलर बत्ती समेत हटाएका थिए। हटाउनुको कारण चाहिँ सोलर बत्तीले नारायणहिटी दरबार संग्रहालय छेकियो भन्ने थियो, जुन सुन्दै हाँस उठ्दो लाग्थ्यो। खड्का रापरपाका केही नेताहरू पेट्रोलियमका कालोबजारी गर्ने व्यापारीहरूको इच्छामा नेपाल आयल निगम ल्याइएको चर्चा छ। उनलाई ल्याउने प्रयास पहिलेदेखि नै गरिएको थियो, तर चण्डिका प्रसाद भट्टलाई हटाउने बहाना भेटिएको थिएन। माग अनुसार पूर्ति भइरहेको अवस्थामा ग्यासको कृत्रिम अभाव गर्ने काम केही व्यवसायीहरूले गरिदिए। अहिले ग्यास उत्पादक संघको अध्यक्षमा शिव प्रसाद घिमिरे छन्। घिमिरे सिलिन्डरको नेक रिङ र फुट रिङ काट्न 23,000 सिलिन्डर सुनसरीमा थुपार्ने व्यक्ति पनि हुन्। पेट्रोलियम पदार्थमा लपन छपन गर्दै स्थापित व्यापारी बनेका घिमिरे संघका अध्यक्ष हुनु, रहस्यमय ढंगले ग्यासको अभाव हुनु, तेल चोरलाई कारवाही गर्नुपर्छ भन्नेलाई नै हटाउनु जस्ता कारणले नेपाल आयल निगम बलिया माफियाहरूको कब्जामा पुगेको आशंका समेत हुन थालेको छ। आपूर्ति मन्त्री सुनिल बहादुर थापाले ग्यास अभाव 7 दिनमा समाप्त हुने बताएका थिए। मन्त्री थापाको 7 दिन शुक्रबार पूरा हुँदैछ। 7 दिनमा पनि ग्यास पाइएन भने के गर्ने? चर्चामा भएझै कतै आयल निगमलाई कब्जा गर्दै आएका माफियाहरूकै चलखेलका कारण त ग्यासमा कृत्रिम अभाव गरिएको होइन। पेट्रोलियम पदार्थको कारोबार गर्ने धेरै व्यापारीहरू यस्ता छन् जो पटक पटक अनियमित धन्दामा परेका छन्। आयल निगमको नियम पनि विचित्रको छ। तेल चोरी गर्दा गर्दै समातिएकाहरूले पनि एकपटकलाई माफी पाउँछन्। यस्तो नियम त संसारमै कतै छैन होला। रङ्गीहात समातिएकाहरूले पनि छुट पाउने यो कस्तो नियम? तेल चोरीको धन्दामा समातिएकाहरूलाई छुट दिने नेपाल आयल निगमको निर्णय त्यही निगमको वा नियमको उपस्थियो। आयल निगम टाट पल्टेको छ। आयल निगमसँग तेल खरिद गरेर बिक्री गर्नेहरू मालामाल छन्। राजनीति गर्नेहरूका लागि समेत आयल निगम दुहुनो गाई हो। निगम चलाउने तहमा जो जो पुग्छन् ती सबै मालामाल नै भएका छन्। तीमध्ये केही अख्तियारको कार्यवाहीमा पनि परेका छन्। ग्यास अभावकै विषयमा थप चर्चा गर्नेछौ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी ग्यास अभावको विषयमा केन्द्रित छौं। ग्यास अभाव र उपभोक्ताले पाएको शास्तिबारे हामीले पटक पटक सरकारवाला निकायको ध्यान आकर्षण गराइरहेका छौं। बजारमा ग्यासको अभाव हुन सक्ने सम्भावना पहिले नै विश्लेषण गर्नु वा थाहा पाउन सक्नुपर्छ।
त्यो काम नेपाल आयल निगमको नेतृत्व अनि आपूर्ति मन्त्रालयको जिम्मेवारी हो। बजार विश्लेषण गर्न नसक्नेहरूलाई आयल निगम जस्तो संवेदनशील संस्थानको जिम्मेवारी दिनु हुँदैन, नेतृत्वको लागि होडबाजी नै चल्छ। नेतृत्व लिनेहरूले जिम्मेवारी पूरा नगर्ने तर फूर्ती फार्ती मात्रै देखाउने भएका कारण पनि उपभोक्ताहरूले बारम्बार शास्ति बिहोर्नु परिरहेको छ। कहिले पेट्रोल अभाव, कहिले ग्यास अभाव, कहिले कालो बजारी, कहिले ठगी, कहिले मिसावट जस्ता समस्याले उपभोक्ता पीड़ित छन्। खाना पकाउने ग्यासकै कुरा गर्दा यसमा पनि उपभोक्ता ठगिँदै आएका छन्। अहिले त ठगिएरै भए पनि उपभोक्ताले ग्यास खरिद गर्न पाएका छैनन्। मध्य बानेश्वर स्थित कान्तिपुर ग्यास सेन्टरमा बिहिबार केही महिलाहरू लाइनमा थिए। दिउँसोको समयमा घरमा भएका अरू जागिरमा वा काममा गएकाले यी महिलाहरू ग्यास लिन यो पसलमा पुगेका थिए। कोही बच्चा बोकेर पुगेका थिए भने कोही आफ्नो पालो आयो कि भनेर बुझ्न मात्रै पुगेका थिए। ग्यास विक्रेता निकै व्यस्त थिए भएको ग्यास वितरण गर्न। यहाँबाट नेपाल, श्रीकृष्ण, नारायणी र लोकप्रिय गरेर चारवटा कम्पनीको ग्यास बिक्री हुन्छ। तर बिहिबार यो ग्यास पसलमा लोकप्रिय कम्पनीको केही ग्यासहरू आएका छन्, त्यसैले ग्राहकको भीड लागेको हो। सरकार र आयल निगमले एक साता भित्र ग्यासको आपूर्ति सहज हुन्छ भनेको थुप्रै हप्ता बितिसक्यो, तर बजारमा अझै ग्यास सहज हुन सकेको छैन। बानेश्वर स्थित यो ग्यास डिलरले चारवटा कम्पनीको प्रत्येक महिना झण्डै 1400 सिलिन्डर ग्यास बिक्री गर्ने गरेका थिए, तर अहिले ग्यासको आपूर्ति सहज नभएपछि यी व्यापारी जति बेला जुन कम्पनीको ग्यास आउँछ त्यो ग्यास वितरण गर्छन् र सटर बन्द गरेर हिँडिदिन्छन्। ग्यास विक्रेताहरू भन्छन् सामान्य समयमा आउने भन्दा आधा पनि ग्यास आउन मुस्किल छ अहिले। अबको समयमा अब कति पर्सेन्ट आयो ग्यास? अब जस्तो चाहिँ अब 30,000 टन ग्यास आउनु पर्ने ठाउँमा 16-17,000 टन ग्यास आएपछि अब त्यही 60% हिसाबमा चाहिँ ग्यास आयो, भन्नाले 40% डिमान्ड अनुसार चाहिँ 40% ग्यास चाहिँ अपुग भयो। कान्तिपुर ग्यास सेन्टर मात्रै होइन, देशैभरका अधिकांश ग्यास बिक्री केन्द्रहरू बिहिबारसम्म यस्तै भीड थियो र अधिकांश ग्यास विक्रेताहरूको समस्या उस्तै थियो। महिनौदेखि खाना पकाउने ग्यास अभाव भइरहेको छ, तर पनि सरकार गम्भीर नहुँदा नागरिकले शास्ति बाहेक केही पाएका छैनन्। सरकारले ग्यासको आपूर्ति बढाएको छ, तर जाडोको समयमा ग्यासको माग बढी हुने भएकोले बजारमा अभाव देखिएको ग्यास व्यवसायीहरूको भनाइ छ। तर ग्यास अभावको कारण त्यति मात्रै छैन, अहिले भारतबाट ग्यास ल्याउने कतिपय कम्पनीहरूले ग्यास भर्न पाइरहेका पनि छैनन्, जसले गर्दा केही कम्पनीको ग्यास आउन ढिलो भएको विक्रेताहरूको भनाइ छ। आपूर्ति मन्त्रालयले अस्ति जुन 4,000 टन चाहिँ जुन कोटा थप गराउनु भयो, त्यस पछाडि चाहिँ ग्यास आउने क्रम जारी नै छ। अब रिफाइनरी उसमा इन्डियामा पनि क्यू सिस्टम हुने भएको हुनाले अब कुनै कम्पनीको चाहिँ त्यो क्यूमा पर्या हुनसक्छ, कुनैको नपरेको हुनसक्छ। अब परेकोहरूको चाहिँ अहिले माल सुचारु भइराखेको छ, चाहिँ उपभोक्ताहरूले चाहिँ पाइराख्नु भएको छ। जुन क्यूमा चाहिँ जसको कुन कम्पनीको पर्या छैन उनीहरूको चाहिँ हल्का अब अलिकति केही ढिलो चाहिँ भएको छ, भन्नाले अब यही रेसियोमा चाहिँ ग्यास आयो भने हप्ता 10 दिनमा सबै उपभोक्ताले पाउनुहुन्छ, कसैको चुलो बन्द हुँदैन भन्ने मलाई विश्वास लागेको छ। सहज रूपमा ग्यास आपूर्ति हुँदा कुनै एउटा कम्पनीको ग्यास प्रयोग गरिरहेका ग्राहकहरू अहिले जुनसुकै कम्पनीको ग्यास पनि प्रयोग गर्न बाध्य भएका छन्। एकातिर ग्यासको अभाव त छँदैछ, अर्कोतिर नयाँ कम्पनीका ग्यासका सिलिन्डरको सुरक्षा, तौल तथा गुणस्तरको चेक जाँच पनि फितलो बनिरहेको छ, जसका कारण उपभोक्ता ठगिएका त छन् नै सँगै असुरक्षित पनि बनिरहेका छन्। ग्यासको अभाव नहुँदा त कम तौल भएको, असुरक्षित ग्यासका सिलिन्डर बेच्ने गरेको पटक पटक भेटिएका थिए भने यस्तो हाहाकारको समयमा कति उपभोक्ता ठगिएका होलन्? अर्को गम्भीर प्रश्न बनिरहेको छ, व्यवसायीको माफियाकरण र सरकारको लाचारीपनले नेपालमा पेट्रोलियम पदार्थ तथा ग्यासमा दैनिक रूपमा उपभोक्ता ठगिरहेका छन्। दैनिक उपभोग्य वस्तुमा सरकारले गरिरहेको खेलाँचीले जनता मात्रै ठगिएका छैनन्, राज्य स्वयं कमजोर बनिरहेको छ। दर्शकवृन्द, केही वर्ष अघि डिजल महँगो, मटीतेल सस्तो थियो। मटीतेल गरीब जनताले उपयोग गर्ने भनेर सरकारले पनि मटीतेलमा अनुदान दिएर भए पनि मूल्य कम राख्थ्यो। माफियाहरूले यस्तो सस्तो मटीतेल महँगो डिजल र पेट्रोलमा मिसाउन थाले। बजारको माग भन्दा धेरै गुणा बढी मटीतेलको माग हुन थाल्यो। नेपाल आयल निगमका पदाधिकारीलाई त्यो घटना अनौठो लागेन, किनभने उनीहरू त्यो सत्यबाट अनभिज्ञ थिएनन्।
निगमले व्यापारीले भने जति मोटी तेल व्यापारीलाई दिइरह्यो। त्यो मोटी तेल पेट्रोल र डिजलमा मिसाइन्थ्यो। मिसावट अति भएपछि चौतर्फी विरोध हुन थाल्यो। उपभोक्ताले मिसावटको गन्ध थाहा पाउँदा नपाउँदै माफियाहरूले मिसावटबाट सक्ने जति कुम्लाइसकेका थिए। दबाव थेक्न नसकेर सरकारले डिजल मोटी तेलको मूल्य बराबर गरिदियो। त्यसपछि मोटी तेलको माग ह्वात्तै घट्यो, मिसावट प्रमाणित भयो। यो घटना केही वर्ष अघिको मात्रै हो। नेपाल आयल निगममा त्यस बेलाको माग र आपूर्तिको विवरण अझै ताजै होला। अनुसन्धान गर्ने हो भने त्यो घटनामा धेरै व्यक्ति कानूनको दायरामा आउन सक्छन्। यस्तै खेलले नेपाल आयल निगम उपभोक्ताहरू मारमा परेका हुन्। उल्लेखित घटना त एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता कैयन कर्मकाण्ड आयल निगम भित्र छन्। दर्शक वृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौ। नमस्ते। यो देशको सिर उच्च राख्दै लक्ष्मी स्टील, नेपालमा ग्यारेन्टेड नम्बर वन क्वालिटी। क्लासिक टेक, व्हेन स्पीड एन्ड रिलायबिलिटी म्याटर्स।